सम्पूर्ण गाउँवासी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी यहाँ रहेका छौँ विद्यार्थी भाइ बहिनी हामीले हाम्रो यो विशेष गरेर जापानिज एम्बेसीको हो होइन, अनि हामीलाई चाहिँ यो के भन्छ यो मन्त्री परदेश मन्त्री नरदेवी पुन्ज्यूबाट उहाँको माध्यमबाट यो योजना चाहिँ यहाँ पार्ने काम भइरहेको छ। हिजो साना साना कोठाहरूमा होचा साँगुरा कोठामा होइन पठन पाठन भइरहेको थियो, अहिले चाहिँ हामीले यो भवन नयाँ निर्माण गरिसकेका छौँ र हाम्रा भाइ बहिनीहरूलाई अहिले नै लगभग 10-15 दिन भइसक्यो हामी यस नयाँ भवनमा 1-8 पठन पाठन गर्ने कुरा काम भइरहेको छ। त्यस्तै धेरै बस्दा पनि धुलो लाग्ने होइन ड्रेसमा, अहिले खासै त्यस्तो धुलोहरू पनि लाग्दैन, ड्रेसहरू पनि राम्रै हुन्छ। नयाँ भवन बनेपछि हजुरहरूलाई पढ्न चाहिँ सजिलो भएको छ? हजुर सजिलै भएको छ। के सजिलो भएको छ त हजुरलाई यो भवन बनेपछि? पहिलाको भन्दा कोठा राम्रो छ, कोठा एकदम राम्रो छ। पहिलाको जस्तो हावा पनि ढिलो पनि खासै पस्दैन, टेस्ट छैन, बस्नलाई सजिलो छ। विशिष्ट अतिथि कार्यक्रम जिल्ला सामान्य एकाइका प्रमुख देवी भेटेसी सहलाई पनि विशिष्ट अतिथि कार्यक्रम गरिरहनु गर्दछु।
अभिनन्दनको लागि हामी अनुरोध गर्छौँ बाँकी सम्पूर्ण अतिथि उपस्थित। देखिरहेका छौँ कि आज हाम्रो यो जुन जेजिडी प्रोजेक्ट हाम्रो विद्यालयमा सम्पन्न भएको छ, लगत 91,63,000 हो होइन, यो जापानी एम्बेसीले सहयोग गर्यो यहाँ विभिन्न होइन हाम्रा प्रतिनिधिहरूबाट होइन, जसैका वडा अध्यक्ष अनि सामाजिक विकास मन्त्री नडिल दिदीबाट होइन यो म्यासेज हामीसँग आइपुग्यो। अनि आइपुगेपछि हामी प्रपोजल तयार गऱ्यौँ अनि एम्बेसीले जुन हाम्रो प्रपोजललाई सपोर्ट गरेको छ होइन, अनि योजना परिसकेपछि हामी सम्झौता गरेर यो काम चाहिँ उत्तर विद्यालय विस्थान समिति समिति बन्यो, ती समिति मार्फत त्यो काम चाहिँ सम्पन्न भयो सर। मार्च 2018 हो सर होइन, 2075 साल मा नै हो सर यो माध्यम सुरु भयो। पहिला एकदम जीर्ण अवस्थामा थियो, पुराना थिए होइन, अब चुइने भड्किएका अवस्थामा अलिकति बच्चाहरूलाई होइन जोखिम थियो पढ्नको लागि, हावाहुरी पनि छेक्न नसक्ने होइन। अहिले आएर एउटा यस्तो हाम्रो पहाड जस्तो एउटा दुर्गम ठाउँमा कमसेकम एउटा सदरमुकामको स्कुल जस्तो पाउँदाखेरि यहाँको विद्यार्थी होइन हामी शिक्षक होइन सबैलाई अभिभावकलाई एउटा त्यस्तो महसुस भएको छ कि हामी एउटा धेरै राम्रो एउटा विकास भयो जस्तो लाग्छ, एउटा सुविधा जस्तो लाग्छ सर। म आफ्नो भनाइहरू जापानिज भाषामा राख्दैछु। नमस्ते कोनिचिवा निहोन ताइशिकान कारा किमास्ता सान्दो तो मसमास। मेरो नाम सान्दो हो, म काठमाडौँको जापानिज राज दूतावास पदक आएको छु। आज यस उद्घाटन समारोहमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दौरागिरी वा तपाईँ म किरे जस्ने कुनै उत्कृष्ट भाषाले बेङ्क्यो गरिकिर मिनासानको कुरो उरायमस्क उमर निहोङको कोदोमोताचिमो इरुकातो भइमास। यस विद्यालयबाट धौलागिरी हिमाल एकदम राम्रो देखिन्छ। मलाई लाग्छ यस्तो सुन्दर ठाउँमा पढिरहेका विद्यार्थीहरूलाई देखेर जापानमा ईर्ष्या गर्ने विद्यार्थीहरू धेरै होला। ひびが入っていたり一部が壊れていたりとても古くなっていました。ただ यहाँ ले अध्ययन गर्दै गरेको विद्यालयमा पानी चुहिने चिराचिरा परेको भवनको एक खण्ड भत्केको अत्यन्तै जीर्ण अवस्थामा थियो। この状況を心配したナルデビ文マガル州議会議員の紹介によってポスト校長が日本大使館に対して新しい学校の校舎の建設のリクエストをされました。ビディアレコエストアワスタバタチンティパエラガンダキプデスカマネニエスリナルデビプンマガルジューコパハルマエスビディアレカヘッサルスリポスビスコマジューレジャプニスラスザバスマナヤバウンニルマンカラギアヌダンソヨコ अनुरोध गर्नुभएको थियो। निहोन ताइशिकानमा स्टे बेङ्क्यो गरिकिर यो नि कुनो कोसानो केन्सेतनो सिएन कुनाको किमिमास्ता र सोही अनुरोध जापानिज राजदूतावासले यहाँका विद्यार्थीहरूको लागि सुरक्षित साथ पठन पाठन गर्न सकिने गरी यस नयाँ स्कुल भवन निर्माणको लागि सहयोग गर्ने निर्णय गर्यो।雪や雨のせいで建設が思うように進まなかったことも聞いていますが、ポスト校長先生や委員会の皆さんが大変努力されたおかげで、この立派な新しい校舎が無事完成することになりました。かいれひゅう、かいれぱに、スクール本にんまんかりや、そちあのさら、あぎばななさげこ、まいれすねくてへん。ただ、プダンアディアパクスリポス、ビスコマジュー、र स्कुलका सञ्चालक समिति सबैको नेतृत्वमा यो बलियो र राम्रो भवन निर्माण भएको छ, यसको लागि म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै विद्यालय भवनको योजनाको लागि विभिन्न ढङ्गबाट सहयोग पुर्याउनु हुने यस क्षेत्रका समाजसेवीहरू, राजनीतिक व्यक्तिहरूको व्यक्तित्वहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो भवन निर्माणमा चाहिँ भूमिका खेल्ने यहाँका व्यवस्थापन समितिका परिवारहरू, विद्यालयका प्रधानाध्यापक ज्यू लगायत विद्यालय परिवार र यहाँको चाहिँ गाउँपालिका वडापालिकाका वडा अध्यक्षज्यूहरू, वडा प्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भवन बन्नु आफैमा अत्यन्त खुसीको कुरा हो। अब यो फेरि भवन बन्नु भनेको कुरा यो एउटा साधन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो भवनबाट हाम्रा नानी बाबुहरूले एउटा गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्न सक्छन् र यो विद्यालयमा अध्ययन गरेका बालबालिकाहरू भोलि हाम्रो समाजको लागि, राष्ट्रको लागि एउटा चाहिँ योग्य जनशक्ति बन्न सक्छन्, कसरी बनाउन सकिन्छ भन्नेतर्फ हामी सबैको ध्यान जान जरुरी छ पर्न सक्छ। यहाँ गाउँपालिका वडापालिकाको भूमिका आवश्यक पर्न सक्छ। हामी अभिभावकहरूले घरको वातावरण तयार गर्नुपर्छ। पालिका गाउँपालिकाको यो दुई नम्बर वडाको यो अति नै यो रिमोट एरिया, यो दुर्गम क्षेत्रमा यो जापान एम्बेसीले जुन खालको यो आठकोटे भवन, जुन यति ठुलो भवन चाहिँ यहाँको स्थानीयसँग सहकार्य गरेर उहाँहरूको आर्थिक सहायता र यहाँको स्थानीयको श्रमदानको एउटा सहकार्यमा यति ठुलो भवन निर्माण गरेको छ र यसमा म विशेष गरेर उहाँ जापानिस एम्बेसीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर यहाँको स्थानीयलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यो सबैको साथले गर्दा आज यो भवन चाहिँ यो भवन निर्माण भएको छ र यसलाई यो भवनलाई यसरी दीर्घकालीन रूपमा चाहिँ यसलाई यो संरचनालाई टिकाइराख्नको लागि यहाँको स्थानीय बासिन्दाको ठुलो महत्त्व हुन्छ। त्यसो भएको कारणले गर्दा यहाँहरूले आफ्नै निजी सम्पत्ति जस्तै यो सार्वजनिक सम्पत्तिलाई पनि त्यही रूपमा हेरेर यसलाई भोलि लामो समयसम्म यसलाई टिकाएर यसलाई प्रयोग गर्नुहुन्छ मैले पूर्ण विश्वास लिएको छु। न्यूनीकरण गर्नु पनि अगाडि बढ्नु, यहाँहरूलाई हातेमालो गर्न अगाडि बढ्नु हुन म यहाँलाई पूर्ण आग्रह गर्दै आजको यो कार्यक्रमको यति दुर्गम क्षेत्रमा पनि यहाँहरूको यो आर्थिक सहायताले गर्दा आज साना भयो निर्माण गर्नको लागि जुन सहयोग गर्नुभयो त्यो सहयोगप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यति बेला चाहिँ यो रूपको देउराली अथवा जेमामा चाहिँ एउटा आठकोटे भवन निर्माण हुँदैछ। यो आठकोटे भवन निर्माण भइसकेको छ र यसलाई चाहिँ अब व्यवस्थापनको लागि र यसलाई यो भवनमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ असल नागरिक, असल विद्यार्थी र स्वच्छ विद्यार्थी निकाल्नको लागि पनि हामीले यो विद्यालयबाट अथवा हामीले पनि सोच्नु जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले अबको चरण हाम्रो भवन त सामुदायिक भवनहरू अथवा भौतिक संरचनाहरू त निर्माण भइसके, अब यसलाई व्यवस्थापन जस्तै कक्षा कोठाका कुराहरू, बाल कक्षाका कुराहरू र विद्यार्थीहरूलाई अझ गुणस्तर शिक्षा प्रदान गर्नको लागि नेपाल सरकार अथवा हामी स्थानीय तह र स्थानीय सरकार र जापानी एम्बेसीसँग सहकार्य र समन्वय गरेर यस्तै भवनहरू निर्माण गर्नको लागि अन्य ठाउँहरूमा पनि पहल कदमी गर्नको लागि आवश्यक सहकार्य र समन्वय गर्न स्थानीय तह पनि यहाँहरूको अगाडि अथवा समन्वय गर्न चाहिँ तत्पर छ भन्ने म भन्न चाहन्छु। पहल गरिदिनु भयो, हामी तत्पर रह्यौँ र अहिले यो भवनहरू चाहिँ हाम्रो सामु चाहिँ देख्न पाएका छौँ र यो भवन बनाउँदाखेरि पनि वास्तवमा यहाँ कतिपय श्रमिकहरूले, ज्यामीहरूले कि यो दुर्गम क्षेत्रमा जापानको सहयोगबाट आएको अनुदानबाट चाहिँ यहाँ केही न केही अलिकति रोजगारीको अभिवृद्धि सिर्जना भएको छ र जसले गर्दाखेरि यो भवन भनेको अहिले मालिका गाउँपालिका अन्तर्गत दुई नम्बर वडामा रहेकोमा सम्पन्न एउटा नमुना नै रहेको जस्तो मेरो अनुभवमा छ र आगामी दिनमा पनि मलाई के लाग्छ त भने म एउटा वडा अध्यक्षको हैसियतले कि मालिका गाउँपालिकाको सम्पूर्ण जनताहरू द्विमत नभइकन एकमत रहेर हरेक कुरामा साथ दिएपछि हर कुराहरू चाहिँ हामी चाहिँ विकासमा हामी पछि पर्दैनौँ भन्ने मलाई लागेको छ। जसले गर्दाखेरि अहिले हाम्रो सामु यो आत्मका भवन देख्दाखेरि हामीलाई धेरै दुःख भइरहेको छ कि जसले गर्दाखेरि यसमा हामीले जापानको मान्छे कस्ता हुन् र जापान एमबिसीबाट आउनुभएका कस्ता छन् अनि तपाईँको जिल्लाका नेताहरू कस्ता छन् अनि हाम्रा पालिकाका नेताहरू कस्तो छन् भन्ने कुरा यो आगमनमा, यो उद्घाटनमा पनि तपाईँहरूको सामु चाहिँ देखिँदाखेरि मलाई एकदम मलाई खुसी लागेको छ र आगामी दिनहरूमा पनि मलाई के लाग्छ त भन्दाखेरि मालिका गाउँपालिका तर्फबाट
एवं जिल्ला सामान्य तर्फबाट अनि हरेक तहबाट र जापान सरकारबाट पनि यो ठाउँमा कि हरेक स्रोतहरू साधनहरू छन् र यसलाई सदुपयोग गर्नुपर्छ।